नेपालीले जे सोचेका थिए त्यसको ठिक उल्टो गतिमा देश र समय चक्र चलिरहेको छ। समृद्धि र विकासका भोका हरेक नेपालीको थाप्लोमा वर्षेनी ऋणको भार थपिँदैछ। नेपाल सरकारको सार्वजनिक ऋण करिब 15 खर्ब रुपैयाँ पुगेको छ। यदि कसैले म ऋणी छैन र ऋण लिँदा पनि लिन्न भन्ने सोच्नु भएको छ भने पनि तपाई देशको ऋणी बन्नु भएको छ। तपाईको भागमा पनि ऋणको बोझ बोकाइएको छ। देश ऋणी भएपछि हामी जनता स्वतः ऋणी भएका छौं, त्यो पनि 46,000 रुपैयाँ भन्दा बढी। आम नागरिकले तिरेको करबाट सार्वजनिक ऋणको सावा र ब्याज तिर्नुपर्ने हुँदा सार्वजनिक ऋणलाई प्रत्येक नागरिकसँग तुलना गरेर हेर्ने गरिन्छ। अर्थ मन्त्रालयका अनुसार सरकारको कुल ऋण 14 खर्ब 91 करोड 56 लाख रुपैयाँ छ। सरकारले देशको बढ्दो आवश्यकताहरू परिपूर्ति गर्नको लागि देशभित्रका संघ संस्था व्यक्तिहरूबाट ऋण लिने गर्दछ भने बाहिरी देश र संस्थाहरूबाट पनि ऋण लिनुपर्ने हुन्छ। सार्वजनिक खर्चको लागि सरकारद्वारा यसरी लिइने ऋणलाई नै समग्रमा सार्वजनिक ऋण भन्ने गरेको पाइन्छ। सार्वजनिक ऋण प्रत्येक नेपालीको थाप्लोमा पर्ने ऋण हो। त्यसैले अहिलेको नेपालको जनसंख्यासँग उक्त ऋण बाँडफाँड गर्ने हो भने हरेक नेपालीको भागमा 46,354 रुपैयाँ ऋण पर्न आउँछ। यो गत मंसिरसम्मको तथ्याङ्क हो। गत साउनमा सरकारको सार्वजनिक ऋण 13 खर्ब 12 अर्ब 71 करोड रुपैयाँ थियो। त्यस यता सरकारको ऋण 88 अर्ब 20 करोड रुपैयाँले बढ्यो। जति सरकारको ऋण बढ्दै जान्छ प्रत्येक नेपालीलाई पनि ऋणको भार बढ्दै जान्छ। सरकारको करिब 15 खर्ब ऋण मध्ये 6 खर्ब 70 अर्ब 74 करोड रुपैयाँ आन्तरिक र 8 खर्ब 20 अर्ब 82 करोड रुपैयाँ वैदेशिक ऋण हो। सरकारले चालू आर्थिक वर्षको 5 महिनामा आन्तरिकतर्फ 12 अर्ब 23 करोड रुपैयाँ ब्याज भुक्तानी गरेको छ। बाह्यतर्फ 29 अर्ब 56 करोड रुपैयाँ सावा र 2 अर्ब 62 करोड रुपैयाँ ब्याज गरेर 5 महिनामा सरकारले 32 अर्ब 56 करोड रुपैयाँ भुक्तानी गरेको छ। यसरी समग्रमा सरकारले 5 महिनामा 44 अर्ब 79 करोड रुपैयाँ सावा र ब्याज भुक्तानी गरेको छ। पछिल्लो 5 महिनामा करिब 45 अर्ब सावा र ब्याज भुक्तानी गरेको सरकारलाई यही समयावधिमा 88 अर्ब बढी अर्थात करिब दोब्बर ऋण लाग्यो। पछिल्लो समय दात्री निकायले नेपाललाई अनुदानको तुलनामा ऋण बढी दिन थालेका छन्। कोरोना महामारीका कारण आर्थिक गतिविधि सुचारू हुन नसक्नु, राजस्व संकलन पनि लक्ष्य अनुसार नहुनु जस्ता कारणले सरकारले ऋण लिइरहेको छ। तर सरकारले लिएको ऋण के प्रयोजनको लागि प्रयोग गर्छ भन्ने महत्वपूर्ण विषय हो। सार्वजनिक ऋण परिचालन गर्दा राज्यले सामाजिक तथा भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिए आर्थिक वृद्धिमा सहयोग पुग्छ भन्ने मान्यता छ। अनुत्पादक क्षेत्रमा खर्च गर्न ऋण लिएर नेपालीलाई ऋणको भार थोपर्ने गर्दा भने अर्थतन्त्र झनै शिथिल बन्दै जान्छ। हुन त विकासोन्मुख मुलुकले जीडीपी को 50% सार्वजनिक ऋण लिनुलाई सामान्य मान्ने गरिएको छ। अन्तर्राष्ट्रिय अभ्यास, नेपालको आवश्यकता र तथ्याङ्कले भने नेपालको सार्वजनिक ऋण लिने क्षमता अहिलेको भन्दा दोब्बर रहेको देखाउँछ। नेपालले पनि सन् 1990 दशकताका कुल गार्हस्थ उत्पादनको 60% भन्दा बढी सार्वजनिक ऋण लिएको थियो, जुन ऋण सामाजिक तथा पूर्वाधार विकासका लागि प्रयोग गरियो। विकसित मुलुकले कुनै समय 200% सम्म पनि सार्वजनिक ऋण लिएको इतिहास पनि छ। तर सार्वजनिक ऋण लिए पनि देशको वित्तीय अवस्था, प्रतिव्यक्ति आय, सरकारको बजेटमा भएको प्राथमिकता, राजस्व संकलनको अवस्था आदिले प्रभाव पार्छ। उत्पादनमूलक क्षेत्रमा खर्च भएमा सार्वजनिक ऋणले अर्थतन्त्रमा खासै असर नगर्ने बताइन्छ। तर अनुत्पादक क्षेत्रमा भएको खर्च कटौती गर्न सरकारले खासै महत्व नदिँदा भने नागरिकले व्यक्तिगत प्रयोजनको लागि लिएको ऋणको भार त छँदैछ, सरकारले लिएको ऋण समेत झण्डै 50,000 को बोझ बोक्नु परेको छ। पछिल्लो केही वर्ष सरकारको खर्च बढ्दो छ। अझ संघीयतामा गएपछि सरकारका खर्च झनै बढेर गएको छ। तर राजस्व संकलनमा उल्लेख्य वृद्धि हुन सकेको छैन। खर्चका स्रोतहरू बढेका छन्। राज्यले व्ययभार वहन गर्नुपर्ने सार्वजनिक व्यक्ति बढेका बढै छन्, तर आमदानीका ढोकाहरू सीमित रहेका छन्। गत आर्थिक वर्ष पनि अर्थतन्त्र सोचे अनुसार विस्तार हुन सकेन। सार्वजनिक खर्चका लागि सरकारले सार्वजनिक ऋण लिनु स्वाभाविकै भए पनि आम नागरिकमा भने सार्वजनिक ऋणको त्रास छ। सीमित राजस्वको स्रोत, न्यून प्रतिव्यक्ति आय, अस्थिर आर्थिक वृद्धि, अस्थिर राजनीतिक परिवेश, भू धरातलीय बाध्यता, कोरोना महामारी जस्ता कारणले अर्थतन्त्र बलियो हुन नसक्नु जस्ता कारणले सार्वजनिक ऋणलाई भारको रूपमा लिई राज्यले यति धेरै ऋण कसरी तिर्ला भन्ने डर छ। लिएका ऋणले प्रतिफल हासिल गरी ऋण तिर्ने त परेको कुरा, ऋणको ब्याज समेत तिर्न सकेको अवस्था रहेको छैन। साथै आर्थिक समृद्धिको नारा मात्रै लगाउने तर राजनीतिक स्थायित्वलाई कायम रहन नदिने नेता र नेतृत्वको प्रवृत्तिले पनि ऋणको भारसँगै नागरिकमा निराशा बढिरहेको छ।